कतार एयरवेज स्थित स्मारक ए डिविजन लीग फुटबल अंतर्गत विभागीय नेपाल पुलिस र च्यासल युथ क्लब बीच को स्थगित भएको खेल शनिबार हुने भएको छ। त्यो खेलसँगै लिगको नौ चरणका खेलहरू सम्पन्न हुनेछन्। अखिल नेपाल फुटबल सङ्घ इन्फाले कोरोनाका कारण स्थगित भएको पुलिस र च्यासल बीचको खेल माघ 22 गते शनिबार हुने जानकारी गराएको हो। खेल दिउँसो 1 बजे त्रिपुरेश्वर स्थित रङ्गशालामा हुनेछ। यसअघि यो खेल माघ 2 गतेका लागि तय भएको थियो, तर च्यासलका 19 जना खेलाडीमा एकैपटक कोरोना पुष्टि भएपछि अन्तिम समयमा इन्फाले खेल स्थगित गर्ने निर्णय गरेको थियो। पुलिस र च्यासल दुवै टोलीले यो सिजनमा राम्रो प्रदर्शन गर्न सकेका छैनन्। पुलिस 8 खेलबाट 7 अङ्क जोडेर 11 स्थानमा रहेको छ। पुलिसले 1 खेलमा जित हात पार्दा 4 बराबरी र 3 हारको नतिजा निकालेको छ। खेलाडी अनुबन्धनमा आक्रमण देखिएको च्यासलले लगातार खराब प्रदर्शन गर्दा 8 खेलबाट 5 अङ्क जोडेर रेलिगेसन खतरासहित 13 स्थानमा रहेको छ। च्यासलले 1 जित 2 बराबरी र 5 हारको नतिजा निकालेको छ। गत वर्षको लिग च्याम्पियन मछिन्द्र अपराजित रहँदै 9 खेलबाट 23 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। मनाङ 19 अङ्क जोडेर 2 स्थानमा रहँदा आर्मी 17 अङ्कसहित 3 स्थानमा छ। त्यस्तै 3 स्टार 16 अङ्क जोडेर 4 चौथो स्थानमा रहेको छ। सङ्कटा एनआरटी 7 बाट हिमालयन शेर्पा आइपिएफ र जाउडा खेल क्रमशः 5औँदेखि 10औँ स्थानमा रहेका छन्। बिबिसी 12 तथा जितबिन फ्रेन्ड्स 3 अङ्क जोडेर पुच्छरमा रहेको छ। इन्फाले बाँकी 4 राउन्डको 28 खेलहरूको तालिका भने सार्वजनिक गरेको छैन। 10औँ राउन्डका खेलहरू माघ 27 गतेबाट सुरु हुने इन्फाले जानकारी दिएको छ।